यो गणतन्त्रको विरोध गर्दै व्यवस्था उल्ट्याउने भनेर विगत केही सातादेखि जुन प्रदर्शन भइरहेको छ त्यो प्रदर्शन हेर्दाखेरि यो राप्रपाको एजेन्डा कतै अरूको हातमा गएको छ जस्तो लाग्दैन यहाँ यो एजेन्डा भने राप्रपाको मात्रै होइन अहिलेको स्थितिमा यो गणतन्त्र असफल भएको सबैले महसुस गरेको छन् यो सङ्घीयता देशमा चलिरहेको छैन खर्चिलो भएको छ असफल भएको छ र राज संस्था चाहिने यो गणतन्त्रलाई परिवर्तन गरेर राजा शको प्रजातन्त्र ल्याउने भन्ने धेरै व्यक्ति र संस्थाहरू र केही अरू, के अरू पार्टीहरूले पनि यो एजेन्डालाई छ हामी खुसी छौँ हामीलाई कुनै आपत्ति पनि छैन र जति धेरै व्यक्ति र पार्टीहरूले यो एजेन्डालाई बोक्छ हामी हाम्रो लक्ष्य त्यति नै नजिकै हामी लक्ष्यको नजिकै पुग्छौँ भन्ने हाम्रो सोचाइ चाहिँ हामीले कुनै आपत्ति छैन तर राजतन्त्र र हिन्दू राज्य रा हुनुपर्छ भन्ने माग अहिले चाहिँ एउटा मेडिकल व्यवसायको हातमा पुगिसकेको छ राप्रोपा के हेरेर बसिरहेको छ भन्ने प्रश्न त उठ्छ नि फेरि <laughs> होइन मेडिकल व्यवसाय र अभियन्ता पनि हो उहाँ वा, उहाँले यो कुरा उठाइराख्नु भएको छ हामी खुसी छौँ र उहाँ जस्तो अरूले पनि उठाइदियो भने हामी अझ खुसी हुन्छौँ हामी चुप बेला बसेको छैनौँ हामीले उहाँलाई पनि अदृश्य सहयोग गरेकै हो कार्यकर्ता आएकै हो भनेको राप्रपा एक्लैबाट चाहिँ यो मुद्दा पार लाग्दैन भनेमा पुग्नुभयो भयो यहाँहरू होइन त्यस्तो पनि होइन हामी एक्लै त बोक्दै आएछौँ त आज तिस वर्ष भइसक्यो होइन राप्रपाले यो मुद्दा बोक्दै आएको एक्लै छौँ अब एक्लै हाम्रो शक्ति नपुगेरै यो मुद्दा स्थापित नभए होला अब एउटा परिस्थिति र कस्तो आयो भने परिस्थिति र काल परिस्थिति कस्तो आएछ भने यो सरकारको यो व्यवस्थाको असक्षमतालेको कारणले राजसंस्था र अब हिन्दू राष्ट्र छिँदै थियो राज संस्था पुनर्बहाली हुने परिस्थितिमा देश र जनता पुगिरहेको छ र त्यो स्थितिमा धेरै व्यक्तिहरू संस्थाहरू र केही पार्टीहरूले पनि यो मुद्दालाई अप अप्नाउँछन् भन्ने त्यो स्वाभाविकै हो